तपाईं अलिक यताबाट है लाउनु यो 1500 रुपैयाँ डिफरेंस यो हजुरलाई है त ल म पुगिन छु हजुर तर परिवर्तन हालिया त कुटीमा कुरा गर्दै आउँदै छन् सर है यहाँ भन्दा अगाडि धर्मेन्द्र हामीले 1450 मा एक बोरा चामल किनेका थियौ यहाँ भन्दा अगाडि हजुर अनि अहिलेको दृष्टिकोणहरुलाई तपाईको एक बोरा पहिला हामीले 10 किलो मात्र दिने गरेका थियौ दृष्टिकोण भएको हुनाले एक जना बराबर एक बोरी चामल एक बोरा चामल भयो भने करिब 5 जनाको परिवार छ भने एक महिना पुग्छ 30 केजीको चामलले हजुर हामीले के गर्यौं भने एक बोरा चामल भन्दा पनि 50 रुपैयाँ अझै बढी उहाँहरूलाई दियौं बजारको मूल्य अनुसार 1500 रुपैयाँ हजुर चामल बाँड्न दिएको छैन अब विभिन्न आरोप लाउँछ चामल पक्राउ पनि गर्यो अब टाउकोमा हानेर बियोस भएको डबल किक हानेर खुट्टा भाँचेको त्यही भएर तपाईँलाई एक एक बोरा चामल पुग्ने गरेर हाम्रो अभियानले जसरी तपाईहरुलाई अभियानले जुन खुला गरेको थियो बीचमा हाम्रो यो कार्यक्रम बन्द भयो अहिले पनि हामीले जो पुरानो भएको केही रकम जो विदेशबाट र देश विदेशबाट साथीहरुले पठाउनु भएको छ त्यो रकम तपाईहरुमाथि एक एक बोरा चामल भए पनि लकडाउन त काटिन्छ नि त त्यही भएर चाहिँ आको आयो तपाईको हिजोको इन्टरभ्यु हेरेर है दुःखमा पर्नु भएको छ भन्ने जे भए पनि जसो भए पनि तपाईं मान्छे महान हुनुहुन्छ म दृष्टिबिनु 18 वर्ष पछाडि म देख्नु भएको तपाईको यो संसारमा जित नै हुन्छ राम्रो विचारधारा लिएर अगाडि बढ्नु भएको छ तपाईलाई एक गोली त हैन सात गोली पनि ले पनि छाती छेड्दै छेड्दैन के म भन्दा अग्लो हुनुहुन्छ कि के हो कत्रो छु वाला म त यस्तो विचार गरेर त म भन्दा अग्लो लगभग उत्रै उत्रै जस्तो लाग्छ मलाई ए स्वर सुन्दा खेरि अलि तल हुनु त तपाई माथि हुनुहुन्छ हैन ल तपाईं र म बराबर बराबरी छौं होला अ बराबर हामी त हुन्छ नि भाइरस लागे छैन के मर्दै मर्दै हामी नेपाल आमाको छोरा हुन्छ अलि भाइरसले के मर्छ गोलीले त नमर्दिन हुन्छ मर्दिन मर्दिन हैन किन मर्ने अनि ज्ञानेन्द्र साईलाई भेट्ने इच्छा थियो त हजुर एकदम धेरै आज कस्तो हैन मलाई भगवान पशुपतिनाथले भेटाइदिनु भएको हजुर त तपाईहरुको यो इन्टरभ्यूमा पनि कतै मलाई मैले धेरै चोटी भनेको थिएँ नि हजुर उहाँसँग मैले भेट्न पाए हुन्छ जस्तो लाग्छ लिन दिन भनेको केही छैन उहाँले कति दिनु हुन्छ कति दिनु उहाँको बोली पछि मान्छेलाई प्रेरणा दिइराख्नु भएको छ आजसम्म कसैले खोजेको छ नि यो देशमा बजेट कति छुटियो हजुर कति लगानी भयो कति जनताले के पाए हजुर कसैले खोजेको छन् कसैले पनि खोजेको छैन उहाँले खोज्दै हुनुहुन्छ ठाउँ ठाउँमा हो यस्तो राम्रो राम्रो काम गर्ने मान्छेलाई मारिदियो भने त फेरि यो देश साम्य हुन्छ नि त मार्न खोजेको तर किन मार्नु मार्न त्यतिकै हुँदै हुँदैन नि ओ कहिलेको इन्टरभ्यूमा हिजो मैले त आज हेरेको त फेवातालमा हामीले बोलाएर त बचाइदिइहाले थिएँ हो फोन गर्दा गर्दा त एउटा केटी हम्फाली गरे तिनवटा विद्यार्थी आएछन् तिनीहरूले ठ्याक्क देखे उसको दिन आइपुगेको थिएन नि त बाँच्नु पऱ्यो नि दिन आइपुगिन्जेलसम्म मरिँदैन क्या जसले जे गरे पनि मरिँदैन अनि ज्ञानेन्द्रजीले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई हजुर उहाँले गरेको काम धेरै राम्रो छ पहिला पहिलामा राम्रो छ उहाँले भन्नुहुन्छ नि मुख छाडे भन्नुहुन्छ मान्छेलाई होइन नि मुख छाड्ने त्यसको व्यवस्थालाई व्यवहारलाई हो नि मुख छाड्ने मान्छेलाई मुख छाड्नु भएको होइन नि उहाँले बोलेको हरेक शब्दमा मेरो समर्थन छ म यहाँ छु नमस्कार है मेरो समर्थन छ हजुर उहाँको अगाडि हामीले एकैछिन उहाँसँग कुरा गर्छु है त हजुरको के नाम पर्यो मेरो नाम सुदीप ओली सुदीप ओली हजुर उमेर कति भयो 27 27 मात्रै हजुर ए हेर्दा त अलि बुढै देखिनुहुन्छ ठिकै छ तपाईँ आँखा त्यस्तो हुन सक्छ अनि ज्ञानेन्द्र साईलाई तपाईँले चिन्नुहुन्छ उहाँको फेसबुक इन्टरनेटतिर धेरै हेर्छु मैले हजुर युट्युबतिर के चाहिँ मनपर्छ उहाँको सबै कुरा मनपर्छ तर सरकारले यो उहाँप्रति दमन गर्छ बारम्बार उहाँलाई चाहिँ पुलिसले थुनिरहन्छ यहाँसम्म ल्याइरहन्छ यो चाहिँ अत्यन्त दुःख लाग्दो कुरा हजुर अनि त्यो त्यो ज्ञानेन्द्रलाई त्यसो गर्नेहरूलाई के भन्नुहुन्छ त्यसो गर्नेहरूलाई पहिला सुरु हाम्रा भुसिया कुकुर जस्ता नेतालाई नियन्त्रण गर्नु पर्यो हजुर प्रचण्ड र बाबुरामलाई केही गर्न सक्ने त्यसपछि बल्ल ज्ञानेन्द्र साईलाई गर्ने जब चाहिँ नेपालका भ्रष्टाचारी र विखण्डनकारीहरूलाई केही गर्न नसक्ने हजुर देशका लागि बोल्ने ज्ञानेन्द्र साईप्रति कुनै पनि आक्रमण गर्न सरकारले पाउँदैन यो खालको आक्रमण गर्यो भने हामी दृष्टिबिन साथीहरू पनि आन्दोलनमा हामी तयार छौँ ज्ञानेन्द्र साईलाई थुन्ने मान्छेले पहिला सुरु पुलिसले जानबहादुर मल्ल प्रचण्डको चम्चे यिनीहरूले पहिला आफ्नै त्यो जुन नेताले चम्चाको रूपमा प्रयोग गरेका छन् त्यसलाई थुन्नु पर्यो 12,000 नेपाली मार्नेलाई थुन्नु पर्यो त्यसपछि बल्ल ज्ञानेन्द्र साईजीले थुन्न पाइन्छ ज्ञानेन्द्रजी ल ज्ञानेन्द्रजीलाई केही सुझाव दिन मन लागेको छ
देश का लागि बोल्नुस् अपाङ्गता भएका व्यक्तिलाई पनि अहिलेसम्म पनि केही छैन महिनाको 1600 रुपैयाँ भत्ता दिएर टारेको छ हामीलाई खानाका लागि र बस्नका लागि अत्यन्त ठूलो समस्या छ हामीले सरकारसँग 10,000 भत्ताको माग गरिरा छौ र पनि सरकारले हाम्रो माग सुन्दैन ज्ञानेन्द्र साई जस्तै एउटा जनताका लागि बोल्ने मान्छेलाई हिरासतमा लिने सरकारले अपाङ्गता भएका व्यक्तिका लागि त्यो पनि गर्नुपर्छ हाम्रा लागि पनि सोचिदिनुपर्छ यदि हाम्रा लागि सोचेन ज्ञानेन्द्र साईज्यू जस्ता व्यक्तित्वहरूलाई थुन्ने र कुट्ने पिट्ने कोसिस गर्यो भने हामी दृष्टिबिन व्यक्ति पनि जसरी रवि लामिछाने ज्यूको समर्थनमा गएका थियौँ त्यसै गरी हामी ज्ञानेन्द्र साईज्यूको समर्थनमा जान बाध्य हुनेछौँ सरकारले त्यतिखेर घुरा टेक्नै पर्छ ज्ञानेन्द्र साईलाई मार्छ भने नेपालका 1,97,000 दृष्टिबिनलाई पनि मार्नु पर्यो त्यो हो माग अब हाम्रो चाहिँ कोठा भाडाका लागि अत्यन्त समस्या छ सर होइन अब पानीहरू छैन हामीसँग तरकारीहरू पनि छैन हामीसँग हुन्छ हुन्छ तपाईँहरूले खुसी मनले गरिदिनु भएको छ आफू दुःखमा रहेर पनि अपाङ्गता भएका व्यक्तिका लागि सोच्नुभयो धेरै धेरै धन्यवाद र हजुरप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु सरकारले यो किसिमको दमन प्रस्तुत गर्नुभन्दा अगाडि पहिला सुरु प्रचण्ड र केपीहरूलाई मारेपछि बल्ल सुरु हुन्छ मेरो यो आवाज जस्ताको तस्तै पुर्याइदिनका लागि पनि आग्रह गर्छु केही पत्रकारहरू डराएर म बोलेको आवाजहरू पुग्दैनन् होइन त्यो कारणले गर्दाखेरि मेरो आवाज जस्ताको तस्तै पुर्याइदिनु होला प्रचण्ड र बाबुराम भट्टराई केपी ओली मर्नुपर्छ पहिला सुरुमा अनि त्यसपछि बल्ल हाम्रो पालो आउँछ तिनीहरू नमर्दासम्म चाहिँ हामी देशका लागि बोलिरहन्छौँ अपाङ्गता भएका व्यक्तिलाई व्यवस्थापन गर्न सक्नु पर्यो छिटो सक्नु पर्यो होइन भने हामीले पनि मार्नु पर्यो जसरी ज्ञानेन्द्र साई जस्तो सोझो मान्छेलाई दमन गर्नुको सट्टा सरकारले अविलम्ब केपी ओलीले हामी 1,97,000 दृष्टिबिनलाई पोत्ने हान्ने पिट्ने के हो त्यो गर्नु पर्यो भनेर भन्न चाहन्छु र ज्ञानेन्द्र साईज्यू देशका लागि बोल्नुहोस् जनताका लागि बोल्नुहोस् अपाङ्गता भएका व्यक्तिका लागि बोल्नुहोस् र ओली सरकारसँग घुँडा कहिले पनि नटेक्नुहोस् भनेर भन्न चाहन्छु हिजो मैले तपाईँसँग कुरा गरेको थिएँ है एउटा भिडियो बनाएको थिएँ त्यस पछाडि त्यो भिडियो हेरिसकेपछि धेरै मानिसले संसारभरबाट एकदम रुँदै रुँदै हामी यो भिडियो हेरिराखेका छौँ भनेर कमेन्ट गर्नुभएको छ सरकारलाई गाली गर्नुभएको छ र हरेक नेपाली मिलेर सहयोग गरौँ दृष्टिबिनहरूलाई दृष्टिबिन भए पनि राज्यले गरेको कर्तुतको बारेमा सबै हामीलाई जानकारी छ भनेर तपाईँहरूले भन्दाखेरि उहाँहरूको मन रोएको छ उहाँहरू फेरि तपाईँहरूको आफ्नो भनाइ सुन्न चाहनुहुन्छ तपाईँलाई समर्थन गर्ने संसारभर रहेका नेपालीहरूलाई के भन्नुहुन्छ होइन जसरी आज हामी दृष्टिविहीन भएका व्यक्तिहरू एउटा ज्ञानेन्द्र साईजीको यो दुखाइमा जसरी दुखिरहेछौँ त्यसरी हाम्रा देशमा रहनुभएका 3.25 करोड नेपाली जनताहरूले पनि दुखी दिनुभयो भने पक्कै यो देशले कोल्टे फेर्नेछ म त्यो चाहन्छु त्यो भन्न चाहन्छु आम नेपालीलाई मैले हिजो पनि भनेको छु हाम्रो देश नेपाल कुन स्थितिमा पुगिसक्यो आज देशका जनताहरू कुन अवस्थामा छन् होइन एउटा भोका तिर्खा भएका जनताहरूलाई राहत बाँड्न जाने व्यक्तिलाई चरम यातना दियो होइन हिरासतमा राखियो भनेपछि राम्रो व्यक्तिलाई यो देशको हालको यो दुई तिहाई बहुमतको सरकारले राम्रो गर्न चाहेन तर यसको हामी घोर विरोध गर्छौँ जस्तो हाम्रो साथी सुदीप ओलीले भन्नुभयो नि हामी मर्न तयार छौँ यसै गरी पशुपतिनाथमा गीत गाएर बस्दाखेरि ज्ञानेन्द्र साईजीलाई जस्तै कोच्या थियो हामीलाई के गाडीमा कोचेको थियो होइन उसले कोच्ने भनेको कस्तालाई यस्तै दृष्टिबिनहरू जो देशका लागि राम्रो काम गर्छ त्यस्तै व्यक्तिहरूलाई कोच्ने हो किनभने सत्यको जहिले पनि जित हुन्छ सत्य तितो पनि हुन्छ सत्यको हार कहिले पनि हुँदैन मैले अगाडि नै उहाँलाई भनिसकेको छु ज्ञानेन्द्र साई यति छिटै कोही कुनै व्यक्तिले चरम यातना दिने बित्तिकै मर्ने व्यक्ति हुनुहुन्न हामी दृष्टिबिन आज यति धेरैजना देखिरहनु भएको छ हामी आँखा देख्दैनौँ तर हामीसँग क्षमता छ हामी युट्युब चलाउँछौँ होइन हामीले हेर्छौँ उहाँका हरेक कार्यक्रमहरू उहाँले उठाएको हरेक शब्दहरू हामीलाई एकदमै मुटु छुने शब्दहरू बोल्नुहुन्छ किनभने विशेष गरी अपाङ्गता अशक्त जो यो देशमा गरिबी छन् त्यस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ अगाडि बढाउनु भएको छ र बढाउनु पनि पर्यो आवाज चाहिँ जसरी भए पनि पुर्याइदिनु होला यो आवाज पुग्नु पर्यो हाम्रो पुग्छ पुग्नु पर्यो आवाज पुग्छ ल एकछिन फेरि कुरा गरौँ है टिका प्रसाद सापकोटा हात उठाउँ त टिका प्रसाद सापकोटा ल तपाईँ अलिक यताबाट है लाउनु यो 1500 रुपियाँ
यो हजुरलाई है त दीपराज रोन दीपराज रोन को हुन्छ दीपराज रोन हात उठाउ त ल दीपराज ल ल सर हजुरले हुनु भएछ यता यता हुन्छ यो हजुरलाई 1500 है नर्मदा पाल नबिदा पाल ल यो हामीले एक बोरा चामल बराबर 1500 रुपैया दिएको छ है एक जना बराबर ल चामल गरेर खानु रिसल हजुर बिसी देवराज बिसी बिसी देवराज बिसी हात उठाउनु है देवराज बिसी हो देवराज बिसी निशा माया लाउनु लाउनु एकै मलाई हो त्यो हात उठाइदिनु है शान्ति थापा लाउनु लाउनु अब कुसुम चौधरी यता यता है एक बोरा चामल बराबर है दिदी शान्ति थापा हजुर हो ल दिदी एक बोरा चामल बराबर है सुदीप ओली हजुर सुदीप ओली सर अलि बिस्तारै हजुरलाई थम्छु म पहिला ल ल चिन्नुहुन्छ अब पग्नु पाउने यहाँ अलिक ल नबिर्सिनु होला केशर लामा केशर लामा केशर लामा सोमलाल तामाङ हजुर हो ज्योति माया गिरी हजुर हो एक बोरा चामल बराबर है दिदी अर्जुन मगर अर्जुन मगर अगाडि धर्मेन्द्र गुप्त अब एउटा फेरि अरु थप्दैन धर्मेन्द्र धर्मेन्द्र गुप्त धर्मेन्द्र गुप्त हजुर हो ल एक बोरा चामल बराबर है 1500 रुपैयाँ थापा प्रकाश थापा नआउनु छैन हात उठाउने तपाईँ हो ल 1500 है यो विष्णु परिवार हजुर गएको पाएको मान्छे सबै गरिदिनुहोस् है अरू कोही बाँकी छ अपाङ्ग भएको मान्छेहरू अरू कसैलाई होइन अपाङ्ग त भएका मान्छेहरू मात्रै आज हजुरको नाम के छ देखेको छैन भन्नुहोस् नाम रञ्जना विकट परिवारबाट एकजनालाई गर्नु है अहिलेलाई एउटा रञ्जना विकटको डबल हो डबल डबल नलेख्नु डबल नलेख्नु यो किनभने तपाईँहरू जस्तै अरू मान्छेले पनि पाउँछ डबल नगरौँ है नाम चाहिँ के हो बुद्धिमान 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 श्रेष्ठ को छ बुद्धिमान श्रेष्ठको मान्छे मान्छे कोही छ बुद्धिमान श्रेष्ठको बुद्धिमान श्रेष्ठको मान्छे को छ ल तपाईँको त्यहाँ 1500 रुपियाँ एउटा बोरा चामल है यो सरकारले दिएको होइन फेरि बाँड्यो भने खुन्छ के गर्नु चामल ल्यायो भने हजुरको भयो हजुरको के भयो हजुरको भयो हजुरको नाम के हो ज्ञानेन्द्रजी एकैछिन हजुरको नाम डबल लाने होइन डबल लाने होइन सिङ्गल मात्रै श्रीमानले पाएपछि एकजना बराबर कहाँबाट ल्याउनु भयो पैसा होइन विदेशमा रहेका नागरिकहरूले हामीलाई पठाउनु भएको छ यो देशका लागि काम गरिराख्नु भएको छ हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ हाम्रा अभियन्ताहरू हुनुहुन्छ अनि हामीले पनि पहिला कलेक्सन गरेर सरकारलाई राहत बाँड्यौँ आज हामी चामलका बोरा किनेर दिनेवाला थियौँ यो अपाङ्गहरू जो हुनुहुन्छ दृष्टिबिनहरू हुनुहुन्छ तर के गर्यो भने यो सरकारले चामलमा पनि तपाईँको कालोबजारी चामलमा पनि तपाईँको के गरिदिने भने हामीलाई कसरी फसाउने भनेर यो षड्यन्त्रमा लाग्यो किनभने अघिल्लो पटक सिडिओ कार्यालयमा हावातालको बिना कसुर मलाई थुन्यो 8 दिन ललितपुर प्रहरीले त्यसमा पनि एउटा कुरा के गरेका थिए चामल तपाईँले बाँडेको किरा लागेको रहेछ भनेर नक्कली मान्छे खडा गरे त्यही भएर अब हामीले दृष्टिबिनलाई हामीले 1450 एक बोरा चामल किनेका थियौँ यहाँभन्दा अगाडि अनि अहिलेको दृष्टिबिनहरूलाई तपाईँको एक बोरा पहिला हामीले 10 किलो मात्र दिने गरेका थियौँ दृष्टिबन भएको हुनाले एकजना बराबर एक बोरी चामल एक बोरा चामल भयो भने करिब 5 जनाको परिवार छ भने 1 महिना पुग्छ 30 केजीको चामलले
त्यही भएको हुँदाखेरि हामीले चाहिँ के गर्यौँ भने एक बोरा चामल भन्दा पनि 50 रुपियाँ अझै बढी उहाँहरूलाई दियौँ बजारको मूल्य अनुसार 1500 रुपियाँ। होइन यस्तो के नयाँ रणनीति अपनाउनु पर्यो र अर्को कुरो के छ भने दुखी पीडितहरूले पाउनुपर्छ भन्ने नै धारणा हो। तपाईँको नाम के हो? डबल पाउने मान्छेहरू को हुन्? बुढाबुढीले पाउनु पर्ने हो, बुढाबुढी पायो त एउटा नगरौँ के अरे उहाँको नाम लिनु भुलेछ उहाँलाई नाम के हो हजुरको? कुसुम के चौधरी डबल पाएको त्यो नगरौँ है। ल तपाईँको नाम के अरे दिदी भन्नुहोस् त? बिरमा बिक्का छ। बिरमा बिक्का ल सबैलाई हस् धन्यवाद। हजुर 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 सर, एकजना यो रामबहादुर खपाङ्गीको दिनु न सर, उहाँ एकदम पीडित हुनुहुन्छ। तपाईँले त्यो रामबहादुर खपाङ्गीजीलाई दिनुपर्छ है फेरि? रामबहादुर खपाङ्गीलाई कोही दृष्टिबिन छुटेको छ? एकजना सरिता परियार पनि सर, हजुरको नम्बर कति हो आजलाई भयो है? बहिनीहरू